भनेर यस्तो सोचले त्यो उपदेश चार आर्य सत्यको चाहिँ दिएको होइन। अब कसरी दिएको भन्दाखेरि उहाँको सर्व प्राणीको लागि माया र दयाद्वारा उहाँले चाहिँ अनि त्यो चार आर्य सत्यको धर्मदेशना चाहिँ गर्नुभएको थियो। त्यो पनि सर्व प्राणीहरूको मनमा दुई इच्छा हुन्छ, दुई इच्छा। एउटा पहिला चाहिँ मलाई दुःख कतै पनि दुःख कहिले पनि चाहिँदैन भनेर एउटा इच्छा हुन्छ। दुःख सानो सानो दुःख भए पनि मलाई चाहिँदैन भनेर एउटा इच्छा हुन्छ। अब दोस्रोमा चाहिँ मलाई केवल सुख नै सुख चाहिन्छ भने एउटा इच्छा हुन्छ। त्यो दुई इच्छा आधारमा राखेर भगवान बुद्धले अनि पहिलो सोच यानी कि दुःख चाहिँदैन भने त्यो सोच आधारमा राखेर दुःख सत्य र समुदय सत्य यानी दुःखको कारण दुःखको हेतु त्यसको बारेमा चाहिँ उहाँले धर्मदेशना गर्नुभएको हो। त्यसपछि सुख चाहिन्छ भने त्यो सोच चाहिँ आधारमा राखेर अनि निर्वाण सत्य र अनि मार्ग सत्य भने त्यो पछिको दुई सत्य चाहिँ आर्य सत्य चाहिँ उहाँले देखाउनु भएको हो। अब त्यो देखाउँदाखेरि उहाँले अब तपाईहरू दुःख चाहिँदैन भनेपछि त्यो दुःख भने के हो, दुःखको कारण हेतु के हो त्यो सबै पहिला थाहा हुनुपर्छ भनेर दुःखको परिचय, दुःखको कारण के हो त्यो परिचय अनि दुःखको कारण त्यागेर संसारदेखि अनि मुक्ति पाउने निर्वाण भने के हो, निर्वाण प्राप्त गर्नको लागि मार्ग के हो भनेर उहाँले चाहिँ पहिला धर्मचक्र त्यो चार आर्य सत्य देखाउँदाखेरि पहिला चाहिँ उहाँले परिचय गर्नुभयो है। अब त्यो द्वारा हामीले पनि अब के गर्नुपर्छ, पहिला हामीले भगवान बुद्ध शाक्य मुनिले दिनुभएको धर्म यानी कि चार आर्य सत्य चाहिँ के हो भनेर हामीले त्यसलाई चाहिँ पहिला हामी श्रवण गर्नु पर्यो यानी कि पढ्नु पर्यो त्यो है। त्यसमा चाहिँ हामीले पढ्नु पर्यो, खालि त्यो गुरुहरूले यस्तो दिन्छ भने कान मात्रै सुनेर होइन कि यो कस्तो होला कस्तो रहेछ भने हामीले यानी कि श्रवण पढ्ने त्यो गर्नुपर्छ, सुन्नुपर्छ धेरै आउनुभयो है। अब उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू दुःख चाहिँदैन भने दुःखको कारण यानी दुःखको कारण र दुःखको प्रत्यय हेतु र प्रत्यय त्यो दुईटा चाहिँ थाहा हुनुपर्छ। त्यो दुईको कारणले यानी हामी दिनमा पाप गर्ने अनि नकारात्मक सोच्ने हत्या हिंसा गर्ने अब त्यस्तो गरे भने त्यसको फल चाहिँ दुःख नै भोग्नुपर्छ भनेर उहाँले यस्तो परिचय दिनुभएको हो। त्यसको कारणले अब हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि त्यो दुःखहरू कसरी आउँछ भनेर त्यसको कारण हेतु के रहेछ भनेर त्यसमा हामीले श्रवण गर्नुपर्छ। त्यो श्रवण गरेपछि हामीले त्यो सबै थाहा हुन्छ। अब यो कसरी भने म यहाँ उदाहरणको तौरमा एउटा राख्छु, जसले कि रिसको कारण, रिसको बेफाइदा, रिस अनि त्याग्न सक्छ कि सक्दैन, रिसको परिपक्ष छ कि छैन, त्यो परिपक्षको फाइदा के छ, त्यो परिपक्षद्वारा त्यो परिपक्ष चाहिँ हामी अब त्यो परिपक्ष चाहिँ शान्ति हो, सहन हो, त्यो सहनशीलता चाहिँ कसरी हामीले ध्यान अभ्यास गर्नुपर्छ भनेर त्यो सबैमा हामीले बृहत रूपले अनि स्टडी श्रवण गर्यो भने हामीले के थाहा हुन्छ, ल अब रिस पनि यस्तो रहेछ, रिसको कारण यस्तो बताउनु भएछ, त्यो रिस हटाउनको लागि त्यसको अनि प्रतिपक्षमा विपरीतमा यस्तो सोच ल्याउनु पर्ने रहेछ भनेर यो सबै हामीले थाहा हुन सक्छ है। अब त्यसको कारणले आज म यहाँ उदाहरणको तौरमा चाहिँ यो रिस र रिसको परिपक्ष यानी रिसको विपरीत शान्ति यानी सहनशीलता त्यसको बारेमा तपाईहरुलाई म यो बुझाउन चाहन्छु। अब त्यो चाहिँ मैले 8 विषय मध्येमा राखेर म यो भन्न चाहन्छु। त्यसको कारणले अब यो 8 विषय चाहिँ के हो भन्दाखेरि पहिलोमा छ
क्रोधको स्वरूप के हो, रिसको स्वरूप के हो, रिस भने के हो, कस्तोले रिस बन्छ। दोस्रोमा छ रिसको बेफाइदा, रिसले आफूले नोक्सान के पर्छ, अरूलाई के नोक्सान पर्छ, तत्काल र अनि भविष्यमा के नोक्सान पर्छ भनेर रिसको नोक्सान अनि रिसको बेफाइदा है। तेस्रोमा छ रिसको कारण के रहेछ। अब रिस हटाउनु पर्यो भने त्यसको कारण हामीले थाहा हुनु पर्यो। त्यसको कारणले रिसको कारण के हो रहेछ, रिसको हेतु के रहेछ भनेर त्यो चाहिँ हामीले जान्नुपर्छ। अब चौथोमा छ त्यो रिस चाहिँ हामीले हटाउन सक्छ कि सक्दैन, त्यो रिस चाहिँ हामीले त्याग्न सक्छ कि सक्दैन भनेर त्यो चौथोमा छ। अब पाँचौँमा छ कि त्यो रिसलाई कसरी कुन परिपक्षद्वारा हामीले त्यो रिसलाई हटाउने भने अनि सहनशीलता, सहन भने कस्तोले भन्छ है, त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। अब छठौँमा छ कि त्यो सहनशीलताको लाभ के हो, त्यो हामीले अभ्यास गरे पनि हाम्रो मनमा त्यो उत्पन्न भयो भने त्यसको फाइदा के हुन्छ भनेर छठौँमा त्यो छ। सातौँमा के छ भन्दाखेरि त्यो सहनशीलता चाहिँ कसरी हामीले अभ्यास गर्नुपर्छ है, कसरी हाम्रो जीवनमा उतार्नुपर्छ भनेर त्यो चाहिँ हामीले थाहा हुनुपर्छ, त्यो सातौँमा छ। अब आठौँमा के छ भन्दाखेरि त्यो अभ्यास गर्दाखेरि हामीलाई त्यसको समाधानमा के चाहिन्छ भनेर यो 8वटा विषयमध्ये राखेर म तपाईँहरूलाई अझ त्यो रिस र अनि उसको त्यो परिपक्ष त्यो कसरी गर्नुपर्छ भनेर त्यो भने हो। अब यो 8 चाहिँ मैले किन यसरी क्रमअनुसार यस्तो किन राखेको, यो पनि कारण छ। पहिला रिसको स्वरूप हामीले पढेर थाहा नभए भने के हुन्छ, हामीले नोक्सान धेरै हुन्छ। जस्तै कि आफ्नो बस्ने गाउँमा आफू बसेको गाउँमा चाहिँ एउटा बाहिरबाट चोर यस्तो यस्तो आएछ भनेर सुनेपछि थाहा भएपछि हामीले के गर्नुपर्छ, त्यो चोर चाहिँ देख्नेमा कस्तो छ, त्यो चोरको चालन कस्तो कस्तो छ भनेर हामीले थाहा हुनु पर्यो नि। त्यो थाहा नभएपछि के हुन्छ, त्यो चोर चाहिँ आफ्नो घरमा अतिथिको रूपमा यानि कि पाहुना यस्तो गरेर आएर सबै हाम्रो बहुमूल्य चिजहरू चोरेर लगेर जान्छ कि जान्दैन, जान्छ है। त्यसै गरी रिस भने के हो भने रिसको स्वरूप हामीले बुझेन भने के हुन्छ, त्यो रिसले चाहिँ त्यो रिस चोर जस्तो त्यो रिसले के गर्छ, हाम्रो बहुमूल्य चिज यानि कि शान्ति, मन शान्ति चाहिँ उसले चोरेर के हुन्छ, मन सधैँ अशान्तिमा पारेर राख्छ। त्यसको कारणले पहिला हामी के गर्नुपर्छ, रिस भने के हो त्यो थाहा हुनुपर्छ हामी। अब दोस्रोमा मैले के राखेको, रिसको बेफाइदा यानि रिसले हामीले के नोक्सान पर्छ त्यो पनि हामीले सोच्नुपर्छ, थाहा हुनुपर्छ। किनभने अब चोर भने कस्तोले भन्छ, त्यो चोर आयो भने के बेफाइदा हामीले नोक्सान के पुर्याउँछ भने थाहा छैन भने फेरि चोर आएर पनि हामीले केही थाहा हुँदैन, उसले लगेर जान्छ हामीले केही थाहा हुँदैन, हो कि होइन। त्यसै गरी रिसको अनि रिसले आफ्नो मन अशान्ति गर्ने अनि रिसले तत्काल पनि अशान्ति अनि भविष्यमा अर्को दुनियाँमा अनि नरक यानि कि दुर्गति लोकमा जन्म लिने अनि त्यस्तो बेफाइदा यस्तो पुर्याउँछ भनेर त्यसको बेफाइदा धेरै सोचेपछि थाहा भएपछि के हुन्छ मनमा, ल अब यो क्रोध भने चाहिँ रिस भने चाहिँ मेरो मनमा अनि उठाउनु हुँदैन रहेछ, त्यो रिस उठ्ने चाहिँ राम्रो हुँदैन, राम्रो होइन रहेछ, त्यो रिस उठेपछि आफैले नोक्सान धेरै आउने रहेछ भनेर थाहा हुन्छ, हो कि होइन है। त्यसको कारणले क्रोधको बेफाइदा हामीले थाहा हुनुपर्छ। अब जस्तै कि हामी कहीँ अनि अब के अरे दोकानहरूतिर अब मोबाइल सपहरूतिर जाँदाखेरि नराम्रो मोबाइल खराब भएको मोबाइल अब किनेपछि त्यसले पछि हामीले के दुःख दिन्छ भने धेरै सोच्यो भने ल अब म चाहिँ सेकेन्ड ह्यान्ड नकिने भन्छ नि, अब सिधा त्यो पासेन किनमा जान्छ नि, जान्छ कि जाँदैन। हो त्यसै गरी क्रोधको बेफाइदा धेरै सोचेपछि हामीले त्यसमा चाहिँ लाग्दैन, त्यो हाम्रो मनमा पाल्दैन। अब
हामीले अब यति राख्छु म। अब तेस्रोमा के राखेछ मैले, क्रोधको कारण के हो, यो अति आवश्यक हो। क्रोधको कारण थाहा नभएपछि फेरि हामीलाई नोक्सान धेरै हुन्छ। क्रोधको कारण के हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै कि हामीलाई टिबी रोग जस्तो लाग्यो भने, टिबी रोग लाग्यो भने अब त्यो टिबी रोगको कारण के रहेछ, के अनि कारणद्वारा हामीले त्यो टिबी रोग लागेको छ रहेछ भनेर त्यो रोगको कारण थाहा भयो भने अनि के हुन्छ, डाक्टरले त्यो अनुसार हामीलाई दबाई खुवाउँछ कि खुवाउँदैन, दबाई खुवाउँछ नि। दबाई खुवाएर अनि के गर्छ, हामी चाहिँ टिबी रोगदेखि मुक्त हुन सक्छ। त्यसै गरी क्रोध चाहिँ कहाँबाट आउँदो रहेछ त्यो हामीले नहेरेपछि नखोजेपछि अनि के हुन्छ, हामीले क्रोध चाहिँ हटाउन सक्दैन है। अब एउटा आफ्नो घरको छेउमा एउटा रुख ठुलो एउटा भयो, अब त्यो रुखले चाहिँ आफ्नो घरमा धेरै अघि त्यो हाँगा मात्रै काटेर हुन्छ कि हुँदैन नि। यो कहाँबाट हो, जराबाट आएछ नि। त्यो रुट जरा चाहिँ काट्नुपर्छ नि। त्यो जरा नकाटेपछि अनि घरलाई सधैँ त्यसको अनि त्यो हुन्छ के अरे हानि पुर्याउन सक्छ नि। त्यसै गरी ल अनि क्रोधको कारण चाहिँ हामीले बुझ्नुपर्छ भने त्यो चाहिँ तेस्रो विषयमा छ। अब चौथोमा के छ भन्दाखेरि त्यो क्रोध चाहिँ हटाउन सक्छ कि सक्दैन, यो एउटा प्रश्न छ। अब त्यसले उदाहरणमा राख्यो भने अब डाक्टरले अब तिम्रो रोग चाहिँ टिबी रोग रहेछ, अब टिबीको कारण यस्तो यस्तो हो भन्दाखेरि अब हामीले सोच्छ नि त्यो रोग चाहिँ अनि निको हुन सक्छ कि सक्दैन भनेर सोच्छ है। हामी डाक्टरले सोच्दाखेरि डाक्टरले के भन्छ, ल तिमीले यो दबाई यस्तो यस्तो लिए भने त्यहाँबाट मुक्त हुन सक्छ, निको हुन सक्छ भनेर भन्छ नि। त्यसै गरी रिसको अनि कारण के रहेछ हामीले खोजेर त्यो चाहिँ हटाउन सक्छ कि सक्दैन भनेर त्यसको परिपक्षमा कि अर्को सोच यानि कि सहनशीलता शान्ति त्यो छ कि छैन, माया दयाको सोच छ कि छैन, त्यस्तो भयो भने अब यो चाहिँ हटाउन सक्छ रहेछ भनेर एउटा हामीले त्यो हुन्छ थाहा हुन्छ। अब यो चाहिँ मैले चौथोमा राख्यो। अब पाँचौँमा के छ, त्यो अब त्यसको परिपक्षमा सहनशीलता छ भने त्यो सहनशीलता भने कस्तोले भन्छ, त्यो सहनशीलताको स्वरूप लक्षण के हो त्यो चाहिँ हामीले फेरि थाहा हुनुपर्छ। त्यो थाहा नभएपछि हामीले कहिले कहिले के गर्छ, आफूभन्दा अनि ठुलो आफूभन्दा अनि के भन्छ अब बलमा ठुलो हुने यस्तोले हामीले हेप्केपछि हामी के हुन्छ, उहाँले अब फिर्ता भन्न त सक्दैन तर पनि मनमा क्रोध हुन्छ कि हुँदैन, रिस उठ्छ कि उठ्दैन, त्यो मान्छेले मलाई यस्तो यस्तो भनेको मनमा त रिस हुन्छ तर पनि हामीले के भन्छ मैले अब सहनशीलता गरेको भनेर यस्तो एउटा कुरा यस्तो हुन्छ नि। तर पनि यो चाहिँ सहनशीलता होइन, योलाई के भन्छ शान्तिको सुरु धैर्यता भन्छ है। त्यो चाहिँ सहनशीलताले भन्दैन। त्यो चाहिँ के हो, हामीले सहनशीलता भन्ने कस्तोले भन्छ भनेर त्यो चाहिँ हामीले थाहा हुनुपर्छ भने एउटा चाहिँ त्यो। अब छैटौँमा मैले सहनशीलताको लाभ र सहनशीलता गर्नुपर्छ भने त्यो राखेको छ। त्यसको कारण के हो भने अब सहनशीलताको लाभ धेरै नसोचे भने फेरि हामीलाई सहनशीलतामा अभ्यास गर्नको लागि रुचि त्यति आउँदैन है। हामीले केही सामान यस्तो किन जाँदाखेरि त्यो व्यापारीले यो चाहिँ एकदम राम्रो छ, यसलाई गुण यस्तो यस्तो छ भने धेरै गुण यस्तो लाभ यस्तो यस्तो भनेर उहाँले हामीलाई अब परिचय गर्यो भने हाम्रो मनमा के हुन्छ, ल अब यो यस्तो गुण छ है, अब म चाहिँ यो लिन्छु भनेर एउटा रुचि आउँछ कि आउँदैन, आउँछ है। त्यसै गरी सहनशीलताको
अनि लाभ हामीले बुझ्यो भने सहनशीलता गऱ्यो भने फाइदा यस्तो यस्तो हुन्छ, तत्कालमा फाइदा यस्तो हुन्छ, आफूलाई फाइदा यस्तो हुन्छ, परिवारलाई यस्तो फाइदा हुन्छ, समाजमा यस्तो फाइदा हुन्छ, अनि पछिको अर्को जिन्दगीमा पनि के अरे मानवको चोला पाउन सक्छ भनेर अनि यस्तो सोच फाइदा के छ धेरै सोचेपछि के हुन्छ, ल अब म चाहिँ सहनशीलताको अभ्यासमा लाग्नु पर्ने रहेछ, यो चाहिँ मेरो जीवनमा अब उतार्नु पर्ने रहेछ भनेर एउटा के हुन्छ मनभित्र एउटा खुसीदेखि त्यो गर्ने अनि त्यो हुन्छ। उदाहरणमा राख्यो भने अघि त्यो डाक्टर साहबले अनि दबाई दिएर तपाईँको रोग चाहिँ यस्तो यस्तो रहेछ कारण त्यो हटाउनको लागि यो दबाई चाहिँ लिनु, यो दबाई चाहिँ एकदम राम्रो छ, अनि त्यो चाहिँ कम्पनी यस्तो यस्तो हो, यो बनाउँदाखेरि यस्तो, योले चाहिँ साइड इफेक्ट छैन भनेर एकदम राम्रोसँग उहाँले गुण के छ, यस्तो लाभ फाइदा के छ, त्यो दबाईको फाइदा के गुण के छ अब परिचय गर्यो भने हाम्रो मनमा के हुन्छ, ल अब म चाहिँ मेरो के अरे रोगी चाहिँ मेरो बिमारी चाहिँ हटाउनको लागि यही अनि दबाई चाहिँ लिनुपर्ने रहेछ भने मनमा एउटा एउटा रुचि जस्तो आउँछ नि। त्यसै गरी सहनशीलताको लाभ चाहिँ थाहा भयो भने हामीले खुसी खुसी हामीले त्यो चाहिँ अनि त्यसको अभ्यासमा हामी लाग्न सक्छ, रुचि हुन्छ, बुझ्नुभयो। अब त्यसपछि हामीले अब अगाडि चाहिँ रिसको स्वरूप यो हो, रिसको बेफाइदा यस्तो हुन्छ, दोष कस्तो हुन्छ, रिसको कारण यो हो, रिस हटाउनको लागि सहनशीलता चाहिन्छ, सहनशीलता भने यस्तो हो, सहनशीलताको लाभ यस्तो यस्तो छ भनेर सबै बुझिसकेपछि अब के गर्नुपर्छ, त्यो चाहिँ हामी जीवनमा उतार्नुपर्छ, त्यसको अभ्यासमा लाग्नुपर्छ, हो कि होइन। त्यसको कारणले त्यसको अभ्यासमा अनि कसरी लाग्ने भने त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। म अभ्यासमा लाग्छु भनेर कसरी अभ्यास गर्नुपर्छ त्यो बुझेन भने फेरि बाधा हुन्छ। जस्तो कि अघि डाक्टर साहबले त्यो दबाई चाहिँ एकदम राम्रो छ, तिम्रो बिमार चाहिँ हटाउन सक्छ भनेर सबै परिचय गरिसकेपछि अब यो चाहिँ म खान्छु भनेर सिधा यस्तो भने हुँदैन नि। हामी चाहिँ त्यहाँ त्यो दबाई चाहिँ लिएर त्यहाँ दबाई बेच्नेले अनि परिचय गर्छ नि, यो बिहान अनि के अरे खाली पेटमा खानु, यो चाहिँ दिउँसो खानु, यो चाहिँ बेलुका खानु भनेर उहाँले परिचय गर्छ नि। कसरी त्यो प्रयोग गर्नुपर्छ, कसरी लिनुपर्छ दबाई चाहिँ त्यो थाहा हुनुपर्छ नि। बिहान कति लिनुपर्छ, दिउँसो कति लिनुपर्छ, बेलुकामा लिनुपर्छ कि पर्दैन भनेर सबै त्यो कसरी लिने हो त्यसको तरिका चाहिँ हामीले बुझेन भने फेरि त्यो बिमार रोगी चाहिँ अनि निको पर्नलाई धेरै गाह्रो हुन्छ। त्यसै गरी अगाडिको त्यो विषयहरू सबै हामीले जानिसकेपछि थाहा भइसकेपछि अब सहनशीलता यानि कि माया दया त्यसको अभ्यासमा कसरी लाग्नुपर्छ भनेर त्यसको प्रयोग कसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। अब 8औँमा के छ भन्दाखेरि त्यो अभ्यासमा लाग्दाखेरि हामीले समाधानमा के चाहिन्छ है। जस्तै कि अब दबाई यसो यसो लिनुपर्छ भनेर थाहा भइसक्यो, कसरी लिने हो त्यो थाहा भइसक्यो। अब यो कट्न लाग्यो तपाईहरु फेरि म्युट गर्नुस् है। त्यसपछि दबाई कसरी लिनुपर्छ भन्ने थाहा भइसकेपछि अब चाहिँ के हामीले हुनुपर्छ, स्मरण हुनुपर्छ हामीले त्यो समाधानको लागि। स्मरण नभएपछि फेरि हामी भुलेर जान्छ, हो कि होइन। हामीले स्मरण राम्रो हुनुपर्छ, स्मरण गर्नुपर्छ, म बिहान यस्तो दबाई लिनु पर्छ, दिउँसो यस्तो लिनुपर्छ भनेर मनमा एकदम समातेर राख्नुपर्छ। त्यो नभएपछि फेरि भुलेर त्यो टिबी रोगको कति हो 8 महिना हो कि 6 महिना हो त्यति दबाई लिनुपर्छ। त्यसमा एक दिन छुट्यो भने फेरि त्यो कोर्स चाहिँ फेरि त्यो जानुपर्छ नि। त्यसको कारणले अनि हामी सहनशीलता त्यो अभ्यास गर्दाखेरि हामीले समाधान के चाहिन्छ भने त्यो चाहिँ 8औँको विषयमा मैले यो राखेको छ। अब यो चाहिँ मैले के तपाईहरुले बुझाएको भन्दाखेरि यस्तो 8 विषय राखेको छ। त्यो 8 विषय चाहिँ क्रम अनुसार यसरी किन राखेको भनेर कारण र उदाहरणद्वारा तपाईहरुलाई मैले बुझिसक्यो।
अब त्यसपछि हामी बृहत रूपले अब त्यति त बृहत होइन तर पनि अब एक एक गरेर हामी जान्छौँ एक एक विषय लिएर हामी जान्छौँ यो विषय बताउँदै यता डिग्री तपाईहरुलाई फेरि स्वागत छ नमस्ते अब हामी चाहिँ 8 विषयमा चाहिँ पहिलो विषय चाहिँ के हो रिस भने कस्तोलाई भन्छ कस्तो मनलाई चाहिँ रिस भन्छ भने अब त्यो चाहिँ हामीले पहिलो विषयमा हो अब त्यो चाहिँ के हो अब रिस भने केलाई भन्छ म भन्छु है तीन विषय आधारमा राखेर त्यो तीन देखि कुनै पनि एउटालाई अनि अवलम्बन गरेर हानि पुर्याउने मनलाई चाहिँ के भन्छ रिस भन्छ बुझ्नुभयो तीन विषय मध्ये कुनै पनि एउटालाई अवलम्बन गरेर अनि त्यसलाई हानि पुर्याउने मन भएकोलाई रिस भन्छ अब त्यो तीन विषय चाहिँ के हो त्यो थाहा पर्यो है अब त्यो तीन विषय चाहिँ पहिला चाहिँ के हो मलाई त्यो मान्छेले मलाई अनि हानि पुर्यायो भनेर मान्छेलाई त्यो मान्छे हो अब जो हो त्यो चाहिँ राख्नुपर्छ एउटा विषय चाहिँ यो दोस्रो चाहिँ त्यो मान्छेले मलाई यस्तो अपशब्द बोलेर मलाई रिस उठायो त्यो मान्छेले एउटा अनि के भन्छ अब लाठी हो जो अब बक्सिङ हान्यो लाठी हान्यो के हानेर मलाई अनि रिस दुःख दियो त्यसको कारण म रिसाउँछु भनेर त्यसले कसरी हामीले हानि पुर्यायो भने त्यसलाई एउटा पहिलो चाहिँ हानि पुर्याउने मान्छेलाई अनि अवलम्बन गरेर दुईटा तेस्रोमा के छ त्यो हामीलाई हानि पुर्याउने मान्छे र हानि पुर्याउने त्यो र त्यसले कसरी हानि पुर्याउँछ भने त्योहरू सबै स्वतन्त्र रूपले त्यहीँबाट छ भनेर एउटा अनि त्यस्तो सोचले त्यो तीन विषयमा राखेर त्यो तीन चाहिँ आधारमा राखेर कुनै पनि एउटालाई सोचेर अनि त्यसलाई हानि पुर्याउने मन एउटा हुन्छ नि त्यसलाई चाहिँ रिस भन्छ बुझ्नुभयो है अब त्यो मान्छे देखेर त्यो मान्छेले अस्ति मलाई यस्तो नराम्रो कुरो भन्यो त्यो मान्छे चाहिँ राम्रो छैन भनेर एउटा रिस भएर एउटा हुन्छ नि उसले एउटा नराम्रो भन्ने यस्तो एउटा मन हुन्छ नि त्यसले चाहिँ रिस भन्छ बुझ्नुभयो है अब रिस भने कुनलाई चाहिँ रिस भन्छ भनेर हो त्यो अब रिसको दोष यानी रिसको बेफाइदा रिसले के नुकसान पुर्याउँछ भने त्यो दोस्रोमा छ अब म यहाँ एउटा उदाहरण राख्छु एउटा मान्छेले अर्को मान्छेलाई एकदम रिस भएर अब उसले सोचमा के आयो त्यसले चाहिँ म अब हानि पुर्याउँछु भनेर हातमा कोइला आगो बालेको कोइला हुन्छ नि आगो बालेको कोइला त्यो कोइला अनि लिएर त्यसको अनुहार चाहिँ म जलाउँछु भन्ने सोचले पहिला कोइला यस्तो हातले लिँदाखेरि पहिला के जल्छ आफै हात जल्छ हो कि होइन त्यहाँ उसको अनुहार जलाउने अगाडि आफ्नो हात झर्छ अब त्यसपछि के हुन्छ त्यो उता फालेपछि उसको अनुहारमा लागेपछि फेरि उसको अनुहार जल्छ त्यो जलेपछि के हुन्छ फेरि त्यसले रिस उठ्छ त्यसले रिस उठेपछि फेरि के हुन्छ बिचमा बक्सिङ खेल्नु पर्छ फेरि हो कि होइन अब त्यसै गरी यो चाहिँ उदाहरण हो एउटा अब त्यसै गरी रिस उठ्ने बेलामा सबभन्दा ठुलो नुकसान रिस उठ्ने बित्तिकै के हुन्छ आफ्नो मान शान्ति चाहिँ हटाएर अशान्ति हुन्छ पहिलो दोष चाहिँ यो आफ्नो मनमा शान्ति भएको चाहिँ त्यो शान्ति चाहिँ छिनेर आफ्नो मन एकदम विचलित है त्यो चाहिँ एउटा अब मनद्वारा एउटा पाप गरिसक्यो अब दोस्रोमा यो मात्रै पुग्दैन अब त्यसपछि के हुन्छ त्यो रिसले गर्दाखेरि अनि अनुहार चाहिँ सबै के भयो बिग्रिन्छ अब अघि यस्तो छ भने अहिले के हुन्छ यस्तो हुन्छ है फेरि अनुहार सबै बिग्रिन्छ
अनुहार बिग्रिसकेपछि अब वरिपरिमा साथीहरू बसेको छ भने सबै अब यस्तो अब उसले कुरो नगरे त्यो रिस उठ्छ भनेर त्यो आफू रिस उठेको कारणले त्यसको भाइब्रेसनले वरिपरि भएको सबै मनमा विचलित भइसक्यो अब हो कि होइन है। अब त्यो माथिले पुग्दैन, अब के हुन्छ मुखबाट बोल्छ, अपशब्द बोल्छ, के भन्छ है। अनि शरीरद्वारा हत्या हिंसा गर्ने, काटमार गर्ने, अनि व्यभिचार गर्ने के गर्छ। अनि मुखद्वारा चाहिँ अपशब्द बोल्ने, अनि के अरे चुगलीबाजी गर्ने, अब त्यो सबै गर्छ नि। त्यसको कारण के भयो, त्यो रिसले चाहिँ पहिला आफ्नो मन चाहिँ अशान्ति पर्यो, त्यसपछि के भयो के भन्छ अब शरीरद्वारा पाप गर्यो, वचनद्वारा पाप गर्यो, हो कि होइन। यो एउटा। अब अर्को के छ, रिस उठ्नेको बेलामा हामी के हुन्छ, अनि मन चाहिँ अशान्ति भएर खाना मिठो मिठो आफ्नो अगाडि टेबलमा राखेछ भने त्यसको स्वाद के पनि हुँदैन है। अरू मान्छेहरूले एकदम मिठो छ भन्छ, तर ऊ आफै खाँदाखेरि स्वाद के पनि हुँदैन। यो एउटा के हो, आफूलाई नोक्सान हो। अनि एउटा अब थाकेर सुत्छु भने पनि त्यो मन चाहिँ एकदम उचालेको जस्तो गरेर सुत्न सक्दैन राम्रोसँग है। त्यसको कारणले अब रिस उठेपछि सबभन्दा ठुलो नुकसान चाहिँ तत्कालमा सबभन्दा ठुलो नुकसान आफूलाई छ। आफ्नै मन विचलित भइसक्यो, वरिपरि सबै डराइसक्यो। त्यसपछि खानाहरू खाने, निन्दाउँछु भने पनि केही पनि त्यो हुँदैन, निन्दाउन सक्दैन। खाना खानेपछि स्वाद छैन। अनि त्यसको माथि के हुन्छ, अपशब्द बोल्ने केही, अनि चुगलीबाजीहरू पनि अब पाप धेरै गर्छ। त्यसको कारणले के भयो, यो तत्कालमा चाहिँ खुसी भएन, नुकसान पर्यो। अनि धेरै रिस उठ्ने भयो भने, यस्तो स्वभाव यस्तो छ भने साथी धेरै हुँदैन, सबै टाढा टाढा जान्छ, हो कि होइन। कहिले कहिले के हुन्छ, त्यो एक रिसले गर्दाखेरि 30-40 साल एकदम मिल्ने जुल्ने अनि के भन्छ साथीहरू पनि अनि के अरे अब छुटाएर जान्छ। त्यो सबै के हो, रिसको कारणले है। अब त्यो धेरै रिस गर्ने मान्छे चाहिँ एउटा परिवारभित्र छ भने त्यो परिवार सबै के हुन्छ, मनमा सधैँ अब विचलित यस्तो भएर रहनुपर्छ, पर्छ कि पर्दैन। त्यसको कारणले अनि यो चाहिँ तत्कालको नुकसान हो। अब अर्को दुनियाँमा के हुन्छ, त्यो पापको कारणले नरकमा अनि जन्म लिनुपर्छ। त्यसको कारणले अब त्यहाँ पोल्ने के गर्ने अब धेरै दुःखहरू हुन्छ है। यो चाहिँ एउटा। अब सबभन्दा ठुलो अनि बेफाइदा के हुन्छ भने, हामी सबै के हो, बौद्धको चेला हो, बुद्धको चेला हो, बौद्धावलम्बीहरू हो। सर्व प्राणीहरूको लागि म चित्त उत्पत्त गरेर बोधित्व प्राप्त गर्छु भनेर सधैँ हामीले के गर्छ, प्रार्थना गर्छ कि गर्दैन, प्राणीदान गर्छ, प्रार्थना गर्छ, हो कि होइन। तर पनि त्यो बेलामा अनि त्यो बुद्धको भूमिमा पुग्नको लागि अनि हामीले के ध्यान अभ्यास गर्नुपर्छ, बोधिचित्त त्योहरू सबै हामीले अभ्यास गर्नुपर्छ। त्यो बोधिचित्तको सबभन्दा ठुलो बाधा चाहिँ के हो, रिस हो। रिस किन भन्दाखेरि त्यो रिसको कारणले हामी चाहिँ अर्को जन्ममा अब नरकतिर पुग्यो भने, नरकमा पुगेपछि 80 साल मात्र होइन त, धेरै कल्पौँ त्यहाँ नरकमा हामी जन्म लिएर त्यहाँ बस्नुपर्छ। त्यो दुःखहरू सबै भोगेर बस्नुपर्छ। जति हामी नरकमा जन्म लिएर कल्पौँ त्यहाँ लाग्छ, त्यति हामी बुद्धको भूमिमा पुग्नलाई त्यति टाढा हुँदै जान्छ। अब जति टाढा भयो बुद्ध भूमिमा पुग्न सक्दैन। बुद्ध भूमिमा पुग्न नसके के हुन्छ, म बुद्ध प्राप्त गरे, बुद्धको भूमिमा पुगेर सर्व प्राणीको हितको लागि म अनि के अरे अब त्यो गर्छु, कामहरू गर्छु भने त्यो चाहिँ गयो, अब पानीमा गयो, हो कि होइन। हो, यो सबै के हो, रिसको कारणले, रिसको बेफाइदा, रिसको नुकसान हो। यसरी गरेर हामीले अब हामी सबै रिस उठ्छ नि, सबैलाई अनुभव छ। रिस उठ्दाखेरि के हुन्छ है। अब कोही के हुन्छ, रिस धेरै उठ्दाखेरि
आफ्नो मालिक हो या आफ्नो पिता माता हो जो भी हो सबैलाई त्यो हुन्छ के अरे अब मार्ने काट्ने यस्तो पनि हुन्छ नि त्यो रिसको कारणले कहिले कहिले अरूले मार्ने छोड आफै फाँसीमा लगाएर जान्छ त्यो सबै कहाँ भयो रिसले गर्यो किनभने रिस उठेपछि के हुन्छ राम्रो यो नराम्रो यो भने पक्षपात गर्ने के भन्छ अब त्यो राम्रो नराम्रो चिज के हो भने सोच्ने एउटा बुद्धि हुन्छ नि त्यो बुद्धि चाहिँ हटाउँछ हराएर जान्छ त्यो बुद्धि हराएपछि अब के हुन्छ अनि त्यो अन्धविश्वास त्यो त्यसको कारणले अन्धमा चाहिँ हामीले के गरेर जान्छ त्यो चाहिँ अनि रिसको बेफाइदा रिसको नोक्सान त्यो अब त्यो जति हामीले सोचेर अब यो चाहिँ मैले भनेको अब सानो कुरा हो त्यति छैन अब तपाईँहरूले त्यो शान्ति देवले उल्लेख गरेको अनि के भन्छ बुद्धचार्य अवतार त्यो चाहिँ पढ्ने यस्तो बुद्धको अब दर्शनहरू अब तपाईँहरूले ग्रन्थहरू पढ्यो भने त्योभन्दा ठुलो त्योभन्दा धेरै अनि कारणहरू बताएको छ त्यो लाभ बेफाइदा के हुन्छ अब त्यो चाहिँ हामीले त्यो सोच्नु पर्यो दोस्रोमा चाहिँ के छ अनि बोधिचार्य अवतारमा चाहिँ अनि आर्य शान्ति देवले के बताउनु भएको छ भने रिस उठ्ने बेलामा रिस उठेको कारणले हामीले कल्पौँदेखि हामीले कमाएको पुण्य चाहिँ अनि नष्ट गरेर जान्छ जस्तै कि अनि ठुलो जङ्गल चाहिँ एउटा सानो आगले पछि के हुन्छ सबै जलेर जान्छ नि हो त्यसै गरी अनि नोक्सान हुन्छ भनेर यस्तो लेख्नु भएको छ अब यो चाहिँ दोस्रो कारण त्यो त्यसको बेफाइदा के हो भने त्यो अब तेस्रोमा के छ रिसको कारण रिस कसरी उठ्छ तपाईहरु सबैले त्यो खोज्नु भयो होला त्यसको बारेमा विचार गर्नु भयो होला रिस कसरी उठ्छ भन्दाखेरि दुईवटा त्यो हुन्छ एउटा चाहिँ के हो आफ्नो मन नपर्ने चीजहरु आफ्नो अगाडि भयो सुन्यो देख्यो के गर्यो भने हामीले के हुन्छ रिस उठ्छ आफ्नो मन नपर्ने यस्तो केही विषयहरु भयो भने अब दोस्रोमा के छ खर्च त्यो एउटा चाहिँ यो अब सेवागितिर वा पर्छ सेवा मारे यो चाहिँ आफ्नो मन नपर्ने त्यसले गर्दाखेरि एउटा रिस हुन्छ अब म चाहिँ एउटा उदाहरण दिन्छु अब भोलि एकदम पार्टी बिहेको पार्टी हामी यहाँ नेपालमा बिहे धेरै हुन्छ है छौँले बिहेसिर बिहे धेरै हुन्छ है विवाह धेरै हुन्छ है अब त्यतिखेर हामीले अब म विवाहमा त्यो विवाहको समारोहमा चाहिँ म चाहिँ अब एउटा राम्रो देख्नको लागि म साडी एउटा राम्रो साडी एउटा किनेर त्यहाँ जान्छु भनेर एउटा मन हुन्छ है कहिले कहिले हामी यसो गरेर हामी राम्रो एउटा किनेर धेरै पैसा दिएर है किनेर राम्रोसँग सिलाएर अनि जान्छ अब भोलि त्यहाँ पुग्दाखेरि के हुन्छ अब हाम्रो त्यो हुन्छ नि सोल्टिनीहरू हुन्छ अब अबको त्यो साथीहरू हुन्छ नि अब कोही साथीहरू आएर ओइ तिम्रो साडी त एकदम राम्रो रहेछ है तपाईले एकदम जस्तो लेम्बु त सेज र जस्तो तपाईँले एकदम राम्रो देख्नु रहेछ यो साडी के हुन्छ एकदम खुसी हुन्छ हुँदैन हुन्छ है तर अर्को साथी एउटा आएर ओइ तिम्रो यो साडी कहाँबाट किन्यौ त तपाईँले एउटा पनि त्यो छैन राम्रो देख्दैन कति दियो पैसा ठुलो दिएछ होला राम्रो देखेको छैन भने त्यो अपशब्द चाहिँ हाम्रो सुन्ने मन छैन त्यो सुनेपछि के हुन्छ रिस उठ्छ त्यो रिस उठेर के गर्छ अघिको त्यहाँ त्यो साथी राम्रो बोल्ने साथी छ नि त्यो कहाँ गएर मेरो यो राम्रो छैन के हो भनेर सोच्छ है फेरि सोच्छ राम्रो छैन के हो भने राम्रो सोच्यो तपाईँले एकदम जस्तो रहेछ त्यो राम्रो देख्दो रहेछ भनेर भन्दाखेरि अनि के हो त्यो मान्छेले मलाई राम्रो छैन भनिरहेछ के हो त्यो मान्छे चाहिँ बल हो कि के भनेर हामीले यस्तो भन्छ नि रिस उठ्दै उठ्दैन अब त्यो चाहिँ के हो हामीले हाम्रो नराम्रो अब मन नभएको कुराहरू सुनेपछि फेरि रिस उठ्छ हामी हो त्यो चाहिँ एउटा उदाहरण हो अर्को धेरै पनि छ धेरै उदाहरण छ अब यो चाहिँ मैले एउटा उदाहरण राखेँ यो चाहिँ एउटा अब दोस्रोमा के छ भन्दाखेरि यो मन नपर्ने चाहिँ है मन नपरेको
अब के अरे कुराहरू सुने। त्यसै गरी अब आफूले एउटा काम गर्दाखेरि त्यो काममा जसले बाधा पुर्याउँछ त्यो बाधा पुर्याउने मान्छेले पनि के हुन्छ हामीले रिस र रिस उठ्छ कि उठ्दैन। मेरो काम भ्याउन लाग्यो कि त्यसले चाहिँ एकदम बिचमा आएर बाधा गर्यो भनेर फेरि रिस उठ्छ कि उठ्छ है। हो त्यो चाहिँ एउटा। अब अर्को रिस कसरी उठ्छ हामीले भन्दाखेरि अब यो रिसहरू सबै कहाँबाट आएको एउटा कारण खोज्नुपर्छ। अब हामीले कारण नखोजेपछि हामी यो चाहिँ हटाउन सक्दैन है। अब यो कारण खोजेर जाँदाखेरि एउटा चाहिँ कहाँ पुग्छ, रागलाई पुग्छ। राग भने के हो, एट्याच, अनि रागला र छप्पा रागलाई पुग्छ एउटा। जति हामीले राग धेरै हुन्छ त्यति हामी त्यो विषयमा लिएर रिस धेरै हुन्छ। अब एउटा उदाहरण राख्यो भने अब यो पेपर चाहिँ मैले चाहिँदैन यस्तो राख्दाखेरि एउटा मान्छे आएर त्यो लगेर गयो, मैले रिस उठ्छ, मलाई रिस उठ्दैन किन? एउटा राग यो पेपरमा मैले राग छैन, यो चाहिँ फाल्ने कुरा हो। अब जसले लिएर गयो एउटै हो, के फरक छैन, उसले लिएर गयो राम्रो हो भनेर भन्छ। अब त्यसपछि के हुन्छ, मेरो मोबाइल छ नि, अब मोबाइल चाहिँ यहाँ राखेको छ। अब मोबाइल चाहिँ मैले अब यो चाहिँ धेरै पैसा दिएर किनेर पाएको हो, यसको कारण त्यसले के छ, धेरै राग छ। त्यो राग हुँदाखेरि यो चाहिँ टेबलमाथि यस्तो राख्यो है, अब चाहिँ यस्तो बस्दाखेरि एउटा चोर आएर त्यसले तुरुन्त लिएर गयो भने के हुन्छ, एकदम रिस उठ्छ कि उठ्दैन, हो कि होइन? अब त्यो पछि दौडिन्छ, अब यो चाहिँ के अरे छिन्नको लागि फेरि पाउनको लागि त्यो पछि दौडिन्छ, पुलिसमा जान्छ, कहाँ जान्छ, के गर्छ है। अब नपाएपछि केही दिन निद पनि आउँदैन। अब यो चाहिँ कहाँ होला भन्ने सोचेर है निद पनि हुँदैन, मान विचलित भइसकेको हुन्छ फेरि। त्यसको कारणले एउटा चाहिँ के हो, जति राग ठुलो हुन्छ त्यति हामीलाई क्रोध आउँछ। त्यसको कारणले हामीले रागलाई पनि हामीले ध्यान दिनुपर्ने रहेछ है। राग चाहिँ अब उठाउनु हुँदैन, राग धेरै गर्नु हुँदैन भनेर त्यो चाहिँ विषयमा एउटा हामी थाहा हुनुपर्छ। अब एउटा चाहिँ के हो, अब रागको एउटा अर्को उदाहरण दिन्छु। आफ्नो एउटा छोरा छ, त्यहाँ छिमेकीको एउटा छोरा छ। अब एउटा बाहिरबाट मान्छे एउटा आएर आफ्नो छोरालाई कि हानेको कि अपशब्द बोलीहरू भनेपछि के हुन्छ, रिस धेरै उठ्छ कि उठ्दैन? मेरो छोराले त्यसले के भन्यो, को हो तिमी, मेरो छोराले यस्तो भनेर झगडा गर्छ कि गर्छ है। त्यो एउटा। अब त्यो छिमेकीको छोराले कोही एउटा आएर के गर्यो, हामीले के त्यो छैन, मतलब छैन, रिस पनि उठ्दैन। किन हो, यो मेरो हो भन्ने सोच चाहिँ छैन, यो अर्को हो भनेर सोच्यो। त्यसको कारणले के हुन्छ, रिस उठ्दैन। फेरि के हो, त्यहाँ त्यो विषयमा लिएर राग छैन, आफ्नो विषयमा लिएर राग छ, त्यसको कारणले यस्तो हुन्छ। अब त बुझ्नुभयो, रिसको कारण एउटा यस्तो। अब रिसको कारण एउटा के हुन्छ, अज्ञानद्वारा एउटा रिस हुन सक्छ। जस्तै कि अब म उदाहरणमा एउटा राख्छु, हामी बाहिर अनि फलफुलको दोकानमा गएर फलफुल किन जान्छ कि जान्दैन? जस्तै कि सन्तराको मौसमको बेलामा सन्तरा किन जाँदाखेरि सन्तरा भने हिन्दी हो है, सुन्तला लिन जाँदाखेरि, अब किन्न जाँदाखेरि, अनि हामी व्यापारीलाई सोध्छ कि सोध्दैन, दाइ त्यो सुन्तला अनि गुलियो छ कि अमिलो छ कि कस्तो छ भनेर सोध्छ नि। त्यो सोच्दाखेरि त्यो व्यापारीले के भन्छ, मेरो यो सुन्तला सबै गुलियो मात्र हो, एउटा रूपबाट भएको हो, तपाईँ नपत्यायो भने एउटा अनि खोलेर चाख्नु भनेर यस्तो भन्छ नि कहिले। अब त्यतिखेर हामीले के गर्छ, खोलेर चाख्दाखेरि के भयो, हाम्रो जिब्रोमा गुलियो एउटा पार्यो, सिन्तला एउटा पार्यो भने हामीले कोही अब अज्ञान त्यति दिमाग छैन भने के सोच्छ, ल अब यो सिन्तला सबै मिठो छ होला, किनभने व्यापारीले भन्नुभयो मिठो छ, मैले एउटा चाख्यो मिठो छ, अब त्यो कारण चाहिँ सत्य होला, त्यो सत्य कारण होला। त्यसको कारणले म अब यो सबै अब 5 किलो जति किन्छु, मेरो घरमा चाहिँ पाहुनाहरू छ, अब उनीहरू खुवाउँछु भनेर एउटा हुन्छ नि। अब 5 किलो सुन्तला किनेर अनि त्यहाँ घरमा पुगेर खानको पछि अब सबैले सुन्तला एउटा बाँड्छ नि, बाँडेर खाँदाखेरि अब मिठो भन्दा
गुलियो भन्दा अमिलो धेरै निकाल्यो भने के हुन्छ फेरि के हुन्छ फेरि रिस उठ्छ त्यो व्यापारीले मलाई चाहिँ झुकाएको छ हो त मलाई झुकायो त्यो व्यापारीले मलाई झुकाएछ त्यसलाई अघि मिठो छ भन्यो अनि यस्तो यस्तो गर्यो भनेर फेरि त्यसले रिस उठ्छ त्यो रिस उठ्ने मात्रै होइन कि अब छिमेकीहरू सबै भन्छ त्यो दोकानमा नजाऊ है त्यो चाहिँ एकदम फाटा कुरो बोल्ने रहेछ त्यो झुकाउने रहेछ मान्छेहरूले त्योसँग नकिन है भनेर फेरि यस्तो भन्छ अब यो चाहिँ केले भयो अज्ञानले भयो नि त्यो मान्छे चाहिँ व्यापारी हो भन्छ उसले मिठो छ भन्छ गुलियो पनि आउन सक्छ अमिलो पनि आउन सक्छ त्यो एउटा चाखेर अमिलो भएको कारणले सबै अमिलो छ भने हामीले भन्न सक्दैन नि अब यो चाहिँ पहिलादेखि थाहा भयो भने 10 किलो लिएर अमिलो धेरै निकाल्यो भने रिस उठ्दैन किन पहिलादेखि थाहा छ त्यो मान्छेले त भन्छ ऊ व्यापारी हो उसको काम हो अनि मैले चाखेको गुलियो एउटा पर्यो तर पनि त्यो दुईको कारणले चाहिँ सबै गुलियो छ भने कहाँ बन्न सक्दैन भनेर पहिलादेखि उसले थाहा छ ज्ञान छ त्यसको बारेमा ज्ञान भएको कारणले पछि यस्तो समस्या आयो भने उसले के भयो रिस चाहिँ उठेन त्यसको कारणले एउटा रिस चाहिँ कसरी आउँछ हामीले अज्ञानद्वारा एउटा रिस आउँछ कहिले हामी कस्तो हुन्छ रेस्टुरेन्टमा जाँदाखेरि यस्तो हुन्छ फेरि कहिले है एउटा मान्छे चाहिँ पहिला अगाडि नै आएर अर्डर दिएर बाहिर केही कामको लागि बाहिर गयो त्यसपछि अब आफू आएर त्यहाँ चाउमिन एउटा अर्डर दियो त्यो चाउमिन एउटा अर्डर दिएर आफू त्यहाँ टेबलको अब कुर्सीमा बसेर यस्तो हुँदाखेरि त्यो अगाडि आएको मान्छे चाहिँ आएर त्यहाँ बस्यो त्यसलाई पनि चाउमिन अर्डर गरेको छ रहेछ भएको यस्तो अब त्यो वेटरले चाउमिन लिएर आउँदाखेरि हाम्रो मनमा के हुन्छ ल मेरो अर्डर दिएको चाउमिन चाहिँ आयो भनेर यस्तो हुन्छ नि तर पनि त्यो वेटर चाहिँ आफूतिर नआएर त्यो अघिको त्यहाँ गयो भने फेरि रिस उठ्छ त्यहाँ जान्छ नि त्यो काउन्टरमा मैले अघि पहिला अर्डर दिएको हो किन नदिएको मलाई यस्तो उसले दिएछ भनेर फेरि रिस उठ्छ त्यहाँ झगडा गर्न जान्छ हो कि होइन अब पछि विस्तारले त्यो काउन्टरमा बसेको मान्छेले होइन दाइ त्यो अघिको त्यो मान्छे चाहिँ अगाडि आएर अर्डर दिएर कि कामको लागि अनि तपाईँ चाहिँ त्यसपछि आएको हो भनेर विस्तार रूपले उसले सम्झ्यो भने अनि हाम्रो रिस चाहिँ के हुन्छ त्यतिकै हराउँछ हो कि होइन त्यो सबै के हो अज्ञानद्वारा हामीले रिस उठ्न सक्छ त्यसको कारणले रिसको कारण रिस कसरी उठाउँछ भन्दाखेरि एउटा चाहिँ अघि मैले भने है नराम्रो अब मन नपर्ने कुराहरू सुन्ने र अनि आफ्नो कामलाई केही बाधाहरू पुर्याउने यस्तो भयो भने रिस उठ्छ अब एउटा चाहिँ रिस कसरी उठ्छ जाति कुन विषयमा धेरै राग हुन्छ त्यसको कारणले रिस उठ्न सक्छ तेस्रोमा चाहिँ के हो अज्ञानद्वारा रिस उठ्न हुन्छ त्यसको कारणले अब रिसको क्रोध कसरी आउँछ भन्ने त्यो विषयमा चाहिँ हामीले अब यो चाहिँ मैले भनेको चाहिँ यो त्यसको कारणले अब यो विषयहरूमा चाहिँ हामीले धेरै विचार गर्नुपर्छ विचार गरे भने हामीले थाहा हुन्छ हो त्यो चाहिँ तेस्रोमा भएको रिसको कारण के हो भने अब त्यो चाहिँ अब रिस चाहिँ अब रिस चाहिँ कसरी हटाउनु पर्छ रिस चाहिँ हटाउन सक्छ कि सक्दैन भन्दाखेरि अब त्यो रिस चाहिँ के रहेछ अघि हामी अगाडि बढिसक्यो त्यो रिस चाहिँ या तो अज्ञानद्वारा आएको हो त्यसको कारणले ज्ञान प्राप्त भइसकेपछि त्यो रिस चाहिँ आफ्नै आप हटाउँछ अब एउटा चाहिँ के हो राग ठुलो भएको कारणले रिस आएको रहेछ त्यसको कारणले जति मैले राग सानो गर्छ जुनै अब विषय हो त्यसको माथि राग अब काम गर्छ भने त्योद्वारा आउने रिस पनि घट्दै जान्छ अब एउटा चाहिँ अब के हो मन नपर्ने कुराहरू त्यो हो अब त्यो चाहिँ त्यहाँबाट भनेको तर पनि मैले नचिपे भने आफूले त्यो हुन्छ रिस उठ्छ उठ्दैन नि आफूले टिपेर फेरि रिस उठेको है त्यसको कारणले अब रिस चाहिँ हटाउन सक्ने रहेछ किनभने रिसको परिपक्षमा के आयो भने त्यो रिस चाहिँ हटाउन सक्ने रहेछ किनभने त्यो रिस चाहिँ सम्यक ज्ञान या सम्यक चित्त होइन रहेछ त्यो चाहिँ हटाउन सक्ने रहेछ भनेर चौथोमा चाहिँ यो अब
पाँचौँमा के छ त्यसको परिपक्ष त्यसको विपरीत के हो शान्ति यानि कि सहनशीलता। अब त्यो सहनशीलता भने साधारणमा भन्यो भने करुणा र मैत्रीको अभ्यास, करुणा र मैत्रीको अभ्यास चाहिँ। अब यो चाहिँ यहाँ सहनशीलताको स्वरूप के भनेको छ भनेपछि अघि हामी तीन विषय छ नि, तीन विषय आधारमा राखेर अनि कुनै पनि एउटालाई अनि अवलम्बन गरेर त्यसद्वारा अनि रिस अनि नष्ट गर्नेको अनि सोचहरू हुन्छ। त्यो सोच त्यो चित्तले के भन्छ शान्ति यानि कि सहनशीलता भनेर भन्छ। अघि क्रोध चाहिँ के हो त्यो तीन विषय मध्ये राखेर कुनै पनि एउटालाई सोचेर म हानि गर्छु भनेर हानि पुर्याउँछु भनेर एउटा सोच त्यो चाहिँ क्रोध भयो नि। अब त्यसको विपरीतमा के भयो त्यो तीन विषय आधारमा राखेर केही पनि एउटा अनि एउटा अवलम्बन गरेर त्यसलाई चाहिँ रिस नउठेर रिस चाहिँ नष्ट गर्छु भन्ने एउटा सोच हुन्छ। हो त्यसले चाहिँ के भन्छ सहनशीलता यानि कि शान्ति भन्छ। त्यो चाहिँ त्यो अब शान्तिको फाइदा के हुन्छ लाभ के हुन्छ त्यो चाहिँ हामीले चाहिँ तत्कालमा के हुन्छ आफू पनि सधैँ मन हुने आफ्नो वरिपरिमा भएको अनि साथी भाइ बहिनीहरू पनि सधैँ आफू देखेर एकदम मन खुसी हुने त्यो पनि एउटा फाइदा हो कि होइन। अनि एउटा अब म राति के अरे निन्दा आउने बेलामा पनि निन्दा एकदम राम्रो खुसी हुने यस्तो हुन्छ। यो चाहिँ तत्कालको अब के भन्छ लाभ। अनि जो मान्छे देख्यो भने आफूले देख्यो भने सबै एकदम अनि अनुहारमा हाँसी आउने है के भन्छ अब खुसी आउने यस्तो हुन्छ। जस्तै कि उदाहरणमा भने परम पावन धनी लामाज्यू उहाँ चाहिँ अनि मैत्री र करुणा अनि धेरै त्यो अभ्यास गर्नुभएको कारणले जो मान्छे उहाँ देख्यो भने एकदम मनमा खुसी हुने यस्तो हुन्छ नि। हो त्यो चाहिँ एउटा के हो तत्कालको फाइदा चाहिँ यो। अब त्यसमाथि के छ जति हामी मन शान्ति हुन सक्छ त्यति हाम्रो शरीर पनि एकदम अनि स्वस्थ हुन सक्छ। जति हाम्रो अनि शरीर चाहिँ स्वस्थ हुन्छ त्यति हामी के हुन्छ अब काम गर्ने हो के गर्ने हो त्यो चाहिँ हामी राम्रोसँग गर्न सक्छ। अनि धर्मको विषयमा अध्ययन गर्ने सोच्ने अभ्यास गर्ने यस्तोमा पनि फाइदा हुन्छ त्यसले। अनि त्यसको कारणले के हुन्छ अब मन जति शान्ति हुन्छ